अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपाती मल्सिनाको स्वागत छ। आज 2079 साल माघ 24 गते मंगलबार, फागुन कृष्ण पक्षको द्वितीय तिथि, सन् 2023 फेब्रुअरी 7 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। तरकारी बारीदेखि नै बिचौलियाको रजगजका कारण किसान र उपभोक्ता दुवै मर्कामा। किसानले आन्दोलन गरे पनि सरकार मौन, व्यापारी आफू खुशी मूल्य निर्धारण गर्दै। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढ्यो, प्रति लिटर 3 रुपैयाँले वृद्धि। पेट्रोल लिटरको 178 र डिजेल र मट्टीतेल 175 रुपैयाँ पुग्यो। वैदेशिक रोजगार बोर्ड र बीमा कम्पनीबाट पाउने क्षतिपूर्ति रकममा पनि श्रमिकका परिवारलाई ठगिएको बारे उजुरी दिए दोषीलाई कारबाही हुने। टर्कीमा भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 3700 नाग्यो। विश्वभरबाट सहयोगी टोलीको पुग्ने क्रम सुरु। र राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि आज न्यू डायमण्ड र एपीएफ खेल्दै। जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं। यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत 1 जनाले 1 लाख, 1 जनाले स्मार्टफोन, 10 जनाले DHI राइस कुकर र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। कृषि तथा वन विज्ञान विश्वविद्यालय, पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितुवनको भर्ना आवेदन सम्बन्धी सूचना। यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको BVSC एन्ड AH र BSc फिशरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले फागुन 2 गते राति 12 बजेसम्म अनलाइन आवेदन फारम भर्नु हुन अनुरोध गरिन्छ। थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार CMC क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन CMC क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, CMC क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। काया कैरनमा अब खबरको सिलसिला। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँका दरले बढाएको हो। अब पेट्रोल प्रति लिटर 178 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 175 रुपैयाँ पुगेको छ। खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य भने यथावत छ। निगमले विज्ञप्ति निकालेर इन्डियन आयल कर्पोरेशनबाट गएको 16 गते प्राप्त नयाँ खरिद मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ 10 पैसा, डिजेलमा 7 रुपैयाँ 98
पैसा, मट्टीतेलमा 4 रुपियाँ 61 पैसा र हवाई इन्धनमा 7 रुपियाँ 80 पैसा मूल्य बढेर आएकाले मूल्य वृद्धि गर्नु परेको जनाएको छ। यो महिना नेपाल सरकारको ऋण र इन्डियन आयल कर्पोरेशन लिमिटेडलाई तिर्नुपर्ने बक्यौदा 16 अर्ब 30 करोड़ रुपियाँ पुगेको पनि निगमले दावी गरेको छ। काठमाडौँदेखि चितवनसम्मको दूरी झण्डै 150 किलोमिटर छ। झण्डै 5 घण्टाभित्र ढुवानी हुने तरकारीको उपभोक्ता मूल्य भने 10 गुणासम्म बढ़ी पर्ने गरेको छ। तरकारी बारीदेखि नै बिचौलियाको रजगज हुँदा किसानले मूल्य पाएका छैनन्, अर्कोतर्फ उपभोक्ता चर्को मूल्य तिर्न बाध्य रहेका छन्। चितवनको ढुङ्गाना एग्रिकल्चर प्रोडक्ट प्रणालीका सञ्चालक समर्थन ढुङ्गानाका अनुसार बन्दा प्रति किलो 5 रुपियाँमा बिक्री भइरहेको छ, तर काठमाडौँ उपत्यकामा उपभोक्ता मूल्य प्रति किलो 50 रुपियाँसम्म पर्छ। किसानको बारीमा गोल भेडा प्रति किलो 13 देखि 15 रुपियाँ बिक्री भइरहेको छ। त्यही गोल भेडा काठमाडौँमा आइपुग्दा अहिले प्रति किलो 60 रुपियाँसम्म पर्छ। त्यस्तै किसानले प्रति किलो 10 देखि 15 रुपियाँसम्म बेच्ने काउलीको उपभोक्ता मूल्य भने अहिले प्रति किलो 60 रुपियाँ पर्छ। किसानले सस्तोमा बिक्री गरेका तरकारी सर्वसाधारण उपभोक्ताले भने चर्को मूल्यमा किन्नु परेको 5 खालका किसान कुमार घोरासैनीले बताउनुभयो। तरकारीको उत्पादक किसान मारमा पर्दै आएका गोलभेडा, काउली, बन्दा, परवर लगायतका तरकारी फालेर आन्दोलन पनि गरेका थिए। किसानको माग सुनवाई नभए आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने किसानको भनाइ छ। किसानले मूल्य नपाएको र उपभोक्ताले चर्को मूल्य तिर्न बाध्य भइरहँदा सरकार भने मौन रहेको छ। मूल्यको सन्दर्भमा बजार अनुगमन तथा नियमन गर्ने दायित्व स्थानीय निकाय, नगरपालिका र गाउँपालिकाको हो। प्रमुख दायित्व वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको पनि हो। बिचौलियाले नै तह निर्धारण गर्ने र समस्या समाधान गर्न अध्ययन नभएका होइनन्। सरकारी अधिकारीहरूले आधा दर्जन भन्दा धेरै प्रतिवेदन पनि बनाएका छन्, तर ती दराजमै सीमित भएका उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हा भने यसले पनि सरकार गैरजिम्मेवार रहेको पुष्टि भएको बताउनुहुन्छ। उहाँको अनुसार एक थरी बिचौलियाले किसानबाट संकलन गर्ने र अर्कोले थोक बजारसम्म ल्याइदिने र खुद्रा पसलेले आफै होलसेलमा नगई गाडी मार्फत ल्याउने चलन रहेको छ। यसरी विभिन्न तह हुँदा मूल्य आफू खुसी निर्धारण हुन्छ। व्यवसायीको सटर भाडामा पनि एकरूपता छैन, जसले गर्दा पनि उपभोक्ताहरू चर्को मूल्य तिर्न बाध्य भएका छन्। यसको पुष्टि वाणिज्य विभागको प्रतिवेदनले पनि गर्छ। झण्डै 2 वर्ष अघि विभागले गरेको एक अध्ययनमा तरकारीको मूल्य पसलै पछि फरक रहेको प्रतिवेदन तयार पारेको थियो। किसानबाट 5 रुपियाँमा लिएर 50 रुपियाँमा बिक्री शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। इलाम 2 सुम्बेककी दाता कुमारी राई ढकालको परिवारले वर्षौंदेखि अकबरे खुर्सानीको खेती गर्दै आएको छ। पछिल्लो समय यसको मूल्य बढेपछि उहाँले झण्डै 8 रोपनी जग्गामा खुर्सानी लगाउनु भएको छ। विडम्बना मूल्य घट्दै गएको छ। यस वर्ष अकबरे खुर्सानी प्रति किलो 200 रुपियाँ हाराहारीमा मात्रै बिक्री गरेको उहाँले दुखेसो गर्नु भएको छ। इलाममा किसानले प्रति किलो 200 रुपियाँमा खरिद बिक्री गरिरहेको अकबरे खुर्सानीको मूल्य काठमाडौँमा भने 1000 रुपियाँसम्म पर्छ। कालीमाटी तरकारी बजारको दैनिक मूल्य सूचीमा हिजो अकबरे खुर्सानीको थोक मूल्य प्रति किलो 300 रुपियाँ छ, तर हिजो बजारमा अकबरे खुर्सानी नआएको कालीमाटी फलफूल तथा तरकारी बजार समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनु भएको छ। यसैबीच सरकारले आयातमा कडाई शुरू गरे यता विदेशी मुद्राको ढुकुटी बढ्न थालेको छ। वैशाखदेखि पुष मसान्तसम्ममा आयातमा गरेको कडाई तथा राष्ट्र बैंकले कर्जा विस्तारमा कसने नीति लिएपछि त्यसको प्रभाव विदेशी विनिमय सञ्चितमा परेको हो। राष्ट्र बैंकबाट हिजो सार्वजनिक देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिले गएको पुष मसान्तसम्म विदेशी मुद्रा सञ्चित 13 खर्ब 37 अर्ब 29 करोड़ अर्थात 10 अर्ब 30 करोड़ अमेरिकी डलर पुगेको देखाएको छ। यो झण्डै 18 महिना यताकै धेरै हो। अहिलेको सञ्चितले 9 महिना 3 दिनको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र बैंकले जानकारी गराएको छ। यसअघि 2077 सालको साउनमा लकडाउनका कारण आर्थिक क्रियाकलापमा संकुचन भएपछि विदेशी मुद्रा सञ्चित 15 महिना 18 दिनको आयात धान्न पुग्ने गरी बढेको थियो। एटी एयरलाइन्सको विमान दुर्घटना अनुसन्धान गरिरहेको जाँच आयोगले प्राविधिक त्रुटि नै दुर्घटनाको कारण भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। दुवै इन्जिनका प्रोपेलर ब्लेड पंखा छड्के हुन नसक्दा एटीआर विमान दुर्घटना भएको आयोगको भनाइ छ। पोखरामा 24 दिन अघि एटी एयरलाइन्सको विमान खस्दा 72 जनाको ज्यान गएको थियो। दुवै इन्जिनका प्रोपेलर ब्लेड फेदर निश्चित डिग्री अनुसार छड्के नभई 90 डिग्रीमा सिधा भएकाले विमान दुर्घटनामा परेको आयोगले जनाएको छ। जाँच आयोगले दुवै इन्जिनका प्रोपेलर फेदरमा जानुको कारण भने खुलाएको छैन। प्राविधिक र मानवीय पक्षबारे थप अनुसन्धान
अघि बढ़िरहेको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक फास्ट ट्र्याकमा अघि बढ़ाउने भएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 का केही व्यवस्थाहरू संशोधन गर्नका लागि केही ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई द्रुत गति अर्थात फास्ट ट्र्याकमा अघि बढ़ाउने निर्णय भएको मन्त्री परिषद बैठकले गरेको हो। हिजो बसेको मन्त्री परिषद बैठकले उक्त विधेयकलाई द्रुत गतिमा अघि बढ़ाउने निर्णय गरेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बताउनुभयो। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित नहुँदा राज्यलाई पर्ने असरबारे सरकार पूर्ण जानकारी रहेको भन्दै उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी राष्ट्रिय पुनरावलोकन परिषदले गएको हप्ता नै द्रुत गतिमा अघि बढ़ाउने निर्णय गरिसकेको जानकारी पनि दिनुभयो। मन्त्री परिषदको निर्णयसँगै अब सरकारले विधेयक छिट्टै प्रतिनिधि सभा संसदमा लाने पनि उहाँले बताउनुभयो। संघीय संसदलाई बिजनेस दिने गृह कार्यमा सरकार जुटेको छ। मंसिर 4 को चुनावबाट आएको प्रतिनिधि सभाले अधिवेशन आह्वान भएको महिना दिन हुँदा पनि सरकारबाट बिजनेस पाएको छैन। प्रतिनिधि सभाको चालू अधिवेशनको झण्डै 1.5 महिना समय बाँकी रहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले प्राथमिकता दिनुपर्ने कानून तय गर्न र प्रक्रियामा लैजान संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल थाल्नु भएको छ। हिजो संसदमा प्रतिनिधित्व गर्ने दलका नेता तथा प्रमुख सचेतक र स्वतन्त्र सांसदहरूलाई सरकारी निवास बालुवाटारमा बोलाएर प्रधानमन्त्री प्रचण्डले सुझाव लिनु भएको छ। प्रतिनिधि सभाले बिजनेस नपाएका बेला राष्ट्रिय सभाले हिजो 3वटा विधेयक पारित गरेको छ। अनुगमन तथा मूल्याङ्कन विधेयक, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक सर्वसम्मत पारित गरेको संसद सचिवालयका सहायक प्रवक्ता दशरथ थमालाले जानकारी दिनुभएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त। पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तरकारी बारीदेखि नै बिचौलियाको रजगजका कारण किसान र उपभोक्ता दुवै मर्कामा। किसानले आन्दोलन गरे पनि सरकार मौन। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढ़्यो। पेट्रोल लिटरको 178 र डिजेल मट्टीतेल 175 रुपियाँ पुग्यो। विदेशी मुद्राको सञ्चित 18 महिना यताकै बढ़ी। प्राविधिक त्रुटिका कारण पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएको प्रारम्भिक निष्कर्ष लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर।
रोजगारीका लागि कुवेत गएका दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 13 सेवारका 26 वर्षका गंगबहादुर घरती मगर गएको साउनमा कम्पनीले दिएको छुट्टीमा घर आउनुभएको थियो। 27 साउनको राति खाना खाएर सुतेका उहाँ बिहान उठ्नु भएन। 9 महिनाको छोरा र 21 वर्षकी श्रीमती रविनालाई छाडेर उहाँ सधैँका लागि बिदा हुनुभयो। कमाई गरेर पाल्ने श्रीमानको देहावसान भए पनि उहाँकै नाममा सरकारबाट आर्थिक सहयोग पाउने सुनेर रविनालाई केही राहत महसुस भयो र तर वैदेशिक रोजगार बोर्डबाट पाउने रकममा कमिसन खान दाङकी रविना घरती घरमै दलाल पुगेका छन्। वैदेशिक रोजगारीमा ज्यान गुमाएका नेपाली श्रमिकको परिवारले वैदेशिक रोजगार बोर्ड र बीमा कम्पनीबाट पाउने क्षतिपूर्ति रकममा दलालहरूले कसरी ठगी गर्छन् वा प्रयास गर्छन् भन्ने रविना एक उदाहरण मात्रै हुनुहुन्छ। यस्ता दर्जनौं पीडित छन्। ज्यान गुमाएकाहरूको परिवारले पाउने क्षतिपूर्तिमा बाह्य दलाल मात्र होइन, बीमा कम्पनीकै पनि दलाली चलेको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 23 बिन्दीका 35 वर्षका मोस्त विक्रम नदाफ कतार गएको 2 महिनामै गएको 13 असोजमा सड़क दुर्घटनामा परेर ज्यान गुमाउनुभयो। वैदेशिक रोजगार बोर्डले उहाँको शव 1 हप्ताभित्रै परिवारलाई बुझायो। बोर्डबाट पाउने सहायता रकम पनि परिवारले माग्यो, तर नदाफले म्याग्दी जीवन बीमा गरेको सूर्य ज्योति लाइफ इन्सुरेन्सले भने रकम भुक्तानीका लागि कमिसन मागेर निकै दुःख दियो। धनुषाकै छेदु मण्डलका दाजु दिपेन्द्र मण्डलले पनि बीमा कम्पनीले आफूलाई हैरान दिएको गुनासो गर्नुभयो। वैदेशिक रोजगार बोर्डका पूर्व कार्यकारी प्रमुख राजेन्द्र कुमार श्रेष्ठले दलालहरू आफन्त खोज्दै मृतकका परिवारसँगै आउने भएकोले चिन्न गाह्रो हुने बताउनुभयो। नेपाल बीमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत राजु कुमार पौडेलले ठगी भएको निवेदन परेमा दोषीमाथि कारबाही हुने बताउनुभयो। वैदेशिक रोजगारीका क्रममा घाइते भएका कामदारले पनि स्वास्थ्य अवस्था अनुसार न्यूनतम 7,000 रुपियाँदेखि अधिकतम 7 लाख रुपियाँसम्म आर्थिक सहयोग पाउँछन्। मृतक कामदारका परिवारले वैदेशिक रोजगारीका म्यादी जीवन बिमा बापत कम्तीमा 10 लाखदेखि बढीमा 14 लाख रुपियाँसम्म पाउने व्यवस्था रहेको वैदेशिक रोजगार बोर्डले जनाएको छ। कम्पनीले बिमितको उमेर अनुसार बीमा रकम भुक्तानी गर्ने गरेको छ। श्रम स्वीकृति अवधि सकिएका कामदारले भने यी कुनै पनि सुविधा पाउँदैनन्। पछिल्लो 3 वर्षको अवधिमा वैदेशिक रोजगारीमा गएका कामदार मध्ये 3179 कामदारले विदेशमै ज्यान गुमाएका छन्। श्रमिकको शवमा पनि ठगी शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। फेरि पनि वैदेशिक रोजगारसँग सम्बन्धित प्रसंग। नयाँ सरकार गठन भए ता वैदेशिक रोजगार ऐन 2064 पुनः संशोधन गर्ने कुरा जोड़ तोड़ले उठिरहेको छ। वैदेशिक रोजगारीको प्रक्रियालाई छोटो र सरल बनाउन ऐन संशोधन गर्ने विषयमा सरकारले जोड़ दिएको देखिन्छ। अनि त्यसको तुलनामा नेपालबाट श्रमिक पठाउने प्रक्रिया लामो भएको गुनासो नयाँ होइन। ऐनमा भएको व्यवस्था र व्यवहारमा तालमेल नमिलेर श्रमिकले शास्ति भोगिरहेका बेला ऐन संशोधनको तयारी भएको हो। थप जानकारी सहित सञ्जिता देवकोटाको रिपोर्ट। नेपालबाट वैदेशिक रोजगारीमा श्रमिक पठाउने प्रक्रिया गन्तव्य देशबाट कामको माग ल्याउनेबाट शुरूआत हुन्छ। रोजगारदाता कम्पनीले नेपालबाट यतिजना श्रमिक चाहियो र ती श्रमिक यो नामको इजाजत पत्रवाला म्यान पावर मार्फत ल्याउन चाहन्छु भनेर दूतावासमा कामको माग सहितको कागजात प्रमाणीकरणका लागि आवेदन दिनुपर्छ। वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका 2075 अनुसार दूतावासले प्रमाणीकरणका लागि पेश भएका कागजातहरू 10 दिनभित्र प्रमाणित गरिसक्नुपर्छ। कागजात पूरा नभएका अथवा जुन कम्पनीबाट जुन म्यानपावरका लागि कामको माग आएको हो त्यो कम्पनीमा श्रमिकले समस्या भोगिरहेका भएमा ऐनले तोकेको अनुसार 10 दिनभित्रै दूतावासबाट मागपत्र प्रमाणीकरण हुँदैन। कहिलेकाहीँ कागजात र प्रक्रिया नमिल्दा मागपत्र प्रमाणीकरणको काम ऐनले तोकेको मितिमै गर्न नसकिने बताउनुहुन्छ मलेसियाका लागि नेपाली राजदूत दिल्लीराज पौडेल। प्राविधिक रूपले, कानूनी रूपले अथवा सम्झौता अनुरूप नभएको अथवा कुनै कम्पनी जसले सबमिट त गरेको छ तर उसको ट्र्याक रेकर्ड चाहिँ राम्रो छैन, अन्य कुनै समस्याहरू छन् भने कहिलेकाहीँ सबै कुराहरू 10 वर्किङ डेजमै हुन्छ भन्ने कुरा नरहन पनि सक्छ। त्यहाँ कुनै समस्याहरू छैनन् भने हाम्रो निश्चित स्रोत र साधनले पनि त्यसलाई चाहिँ हामी चाहिँ समयभित्र समापन गर्ने चाहिँ गरिरहेका छौँ र हामी त्यो गर्नको निम्ति प्रतिबद्ध छौँ।
दूतावासबाट प्रमाणीकरण भएर आएका मागको जाँचबुझ गरी वैदेशिक रोजगार विभागले पूर्व स्वीकृति दिने व्यवस्था वैदेशिक रोजगार ऐन 2064 को दफा 15 ले गरेको छ। यसका लागि म्यानपावर कम्पनीले विभागमा निवेदन दिनुपर्छ र म्यानपावर कम्पनीले पेश गरेका कागजात जाँचबुझ गरी विभागले 4 दिनभित्र वैदेशिक रोजगारीमा श्रमिक पठाउने प्रक्रिया शुरू गर्न म्यानपावर कम्पनीलाई पूर्व स्वीकृति दिइसक्नुपर्छ। व्यवहारमा चाहिँ दूतावासबाट प्रमाणित भएर आएका माग प्रमाणित गरेर पूर्व स्वीकृति दिन विभागले कति समय लगाउँछ त? वैदेशिक रोजगार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालय ताहाचलका सूचना अधिकारी बसन्त बहादुर बोहरा। धेरै जसो डकुमेन्ट सेम डेमै अप्रुभ गरिएको स्थिति छ। यद्यपि धेरै संख्यामा डिमान्डहरू भयो, ड्यू प्रोसेसमा पुगेको हुने त्यो अवस्थामा चाहिँ रिजेक्ट गर्ने गरिएको छ। अरू चाहिँ 95% डकुमेन्टहरू अन टाइममै अप्रुभ भएको अवस्था हो। पूर्व स्वीकृति पाएपछि सबै विवरण खुलाई म्यानपावर कम्पनीले नेपाली भाषामा प्रकाशन हुने दैनिक पत्रिकामा कम्तीमा 7 दिनको म्याद राखी विज्ञापन प्रकाशन गर्नुपर्छ। त्यसपछि आएका आवेदनबाट श्रमिक छनौट गरी वैदेशिक रोजगारीमा पठाउने व्यवस्था छ। तर कति समयसम्म पठाइसक्नुपर्ने भनेर ऐनमा उल्लेख गरिएको छैन। विज्ञापन गरेर श्रमिक छनौट, भिसा प्रक्रिया, स्वास्थ्य परीक्षण, अभिमुखीकरण, तालिम र अन्तिम श्रम स्वीकृतिको प्रक्रिया गरी श्रमिकलाई कामका लागि विदेश उडाउन म्यानपावर कम्पनीहरूले 6 महिनासम्म लगाउँछन्। सरकारी निकायबाट मागपत्र प्रमाणीकरण गराउन र पूर्व स्वीकृति लिनकै लागि पनि गौडामा घुस खुवाउनु परेकै कारण समयमा श्रमिक विदेश उडाउन नसकेको म्यानपावर व्यवसायीले खुलेआम भन्ने गरेका छन्। तर म्यानपावर कम्पनीहरू विभागबाट पूर्व स्वीकृति पाएपछि विज्ञापन गरेर पनि सकेसम्म छिटो गरी श्रमिक पठाउन चाहँदैनन्। आफूले मागे अनुसारको रकम दिने मानिस नपाउँदासम्म बरु पटक पटक विज्ञापन गर्छन् तर श्रमिक विदेश उडाउँदैनन्। किन त? म्यानपावर व्यवसायी तथा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष रोहन गुरुङ भन्छन् गर्यो भने अब 3 दिनमा हुन्छ, भएन भने अब लामै समय झुलाउँछ। त्यसको लागि अर्को एउटा सङ्घर्ष गर्नु पर्यो व्यवसायीले। त्यो त्यति लास्टमा फुल स्टपमा अलिकति चाहिँ फरक परेको देखियो भन्ने खालको विषयले नै फेरि अर्को चाहिँ धेरै लामो समय चाहिँ त्यहाँ फर्किनु पर्ने समय हुन्छ। केही कर्मचारीहरूले चाहिँ अब छुट्टै खालका चाहिँ अलिकति चाहिँ दबावहरू पनि दिन्छन्। वैदेशिक रोजगार ऐनले वैदेशिक रोजगारीमा श्रमिक पठाउने सबै प्रक्रियामा काम सक्ने समय नै किटान गरेको छ। तर समस्या व्यवहारमा छ। दूतावासले तोकिएको समयमा मागपत्र प्रमाणीकरण गरे नगरेको अनुगमन हुँदैन। विभागले पूर्व स्वीकृति दिइसकेपछि म्यानपावरले तोकिएको समयमा किन माग अनुसारका श्रमिक पठाएनन् भनेर पनि सोधी खोजी हुँदैन। जसको मर्कामा श्रमिक नै परिरहेका छन्। शून्य लागतमा जान पाउनुपर्ने देशमा लाखौं रुपैयाँ बुझाउनु पर्ने बाध्यता छ। पासपोर्ट र पैसा बुझाएको महिनौसम्म पनि रोजगारीका लागि उड्न नपाउने समस्या पनि उस्तै छ। वैदेशिक रोजगार ऐन 2064 को अब हुने संशोधनमा वैदेशिक रोजगारीको प्रक्रियालाई छोटो र सरल बनाउन के कस्ता कुराहरू समेट्नु पर्ला त? अधिवक्ता सोम लुइटेल अनुगमनलाई प्रभावकारी बनाउँदै पूर्व स्वीकृति र अन्तिम स्वीकृति भनेर दोहोरो ढङ्गले स्वीकृति गर्ने जुन हाम्रो सिस्टम छ त्यो सिस्टमलाई चाहिँ परिवर्तन गर्न सक्छौँ। एउटै मात्रै स्वीकृतिको प्रणालीमा जान सक्छौँ। अलिकति हाम्रो नीतिगत तारतम्यता पनि भएन। अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम देश परदेशमा वैदेशिक रोजगारीको प्रक्रियालाई सहज बनाउने सरकारी पहल र नीतिगत व्यवस्था बारे विस्तृत जानकारी सुन्न नभुल्नुहोला। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत।
आर्थिक स्वतंत्रता हो, आत्मा विश्वास हो, आत्मा सम्मान हो, संपन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू। बचत गरौँ। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले मोबाइल सिम कार्ड लिँदा ग्राहकले बायोमेट्रिक दिनुपर्ने व्यवस्था गर्न लागेको छ। बायोमेट्रिक गर्दा व्यक्तिको आँखा, अनुहार र हात आदिको डिजिटल विवरण संकलन गरिन्छ। अहिले राष्ट्रिय परिचय पत्र र राहदानी बनाउँदा बायोमेट्रिक दिनुपर्छ। मन्त्रालयले पुस 28 गते नै नयाँ सिम लिँदा बायोमेट्रिक गराउने निर्णय लिइसके पनि सेवा प्रदायकहरूको नियमनकारी संस्था दूरसञ्चार प्राधिकरणलाई भन्ने पत्रचार गरिसकेको छैन। गृहको निर्णय लागू भई सिम कार्ड लिने ग्राहकले नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र लगायत कागजात मात्रै पेश गरेर पुग्दैन। यसका लागि उसले आफ्नो बायोमेट्रिक पनि दिनुपर्छ। गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले सिम कार्डको दुरूपयोग भएको गुनासो आएको र प्रहरीको कतिपय अनुसन्धान पनि त्यस्तो देखिएकोले सिम कार्ड वितरणमा नयाँ प्रणाली खाँचो रहेको बताउनुभयो। मेरो पनि भन्नु छ। दाङमा समयमा सड़क मर्मत नहुँदा धुलोसँगै यात्रामा शास्ति खेप्नु परेको गुनासो बढेको खबर उज्यालो अनलाइनमा पढेर कुञ्जमणि भूषाल लेख्नुहुन्छ। दाङमा मात्रै होइन, नेपालको धेरै जसो क्षेत्रका सड़कको हालत यस्तै छ। बर्खामा हिलो, हिउँदमा धुलो। यही खबरमा सुजन आले मगरको प्रतिक्रिया छ। केन्द्रदेखि पालिकासम्मका जनप्रतिनिधि छनौटमा हामीले विचार नपुर्याउँदाको परिणाम हो यो। काम छिटो सक्दा त कमिसन कम आउने भएर होला कि किन होला यसरी सड़कको काममा ढिलो गर्ने। अर्थविदहरूले पूरक बजेट ल्याएर अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने बताएका खबरमा कृष्ण थापा लेख्नुहुन्छ, जे जस्तो बजेट ल्याए पनि उल्लेखित शीर्षकमा खर्च हुने होइन। खर्च हुने भनेको तलब र भत्तामा मात्र हो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीले राजीनामा दिएपछि राष्ट्रपतिले प्रधानमन्त्रीलाई थप 2 मन्त्रालयको कार्यभार तोक्नु भएको खबरमा द्रोण कुमार घिमिरेले व्यङ्ग्य गर्दै लेख्नु भएको छ, यसरी सबैले छाड्दै जान्छन् अनि सबै पद आफ्नै पार्टी र परिवारलाई बाँड्नुपर्ने अवस्था नआउला भन्न सकिन्न है। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। टर्कीमा हिजो गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 3700 जना भन्दा धेरै भएको छ। अहिलेसम्म प्राप्त विवरण अनुसार टर्कीमा 2300 जना र सिरियामा 1444 जना गरी 3744 जनाको ज्यान गएको पुष्टि भएको रोइटर्सले जनाएको छ। टर्कीमा मात्रै 14000 भन्दा धेरै घाइते भएको र उनीहरूको उपचार भइरहेको तथा सिरियामा पनि कयौं घाइते भएका बीबीसीले जनाएको छ। टर्कीमा हिजो बिहान 7.8 रेक्टर स्केल र दिउँसो 7.7 रेक्टर स्केलको भूकम्प गएको हो। हिजो बिहानको भूकम्पपछि कयौं परकम्प गइरहेका छन्। रातभर पनि खोजी तथा उद्धारको काम भएको छ। लाखौं मानिस घरबार विहीन भएका छन्। विस्थापितहरूलाई कठ्याङ्ग्रिदो चिसोले समस्या थपेको छ। यसैबीच भूकम्पका कारण भत्किएका संरचनामा फँसेकाहरूको खोजी तथा उद्धारका लागि विश्वका विभिन्न देशबाट विशेषज्ञ टोली पुग्ने क्रम पनि चलिरहेको छ। अब खेल खबर। राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिको लागि आज न्यू डायमण्ड स्पोर्ट्स क्लब र विभागीय टोली एपीएफ खेल्दैछन्। न्यू डायमण्ड प्रतियोगितामा अपराजित रहँदै शीर्ष स्थानमा रहेर फाइनलमा पुगेको हो भने एपीएफ दोस्रो स्थानमा रहेर फाइनलमा पुगेको। यस्तै तेस्रो स्थानका लागि पनि आजै त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब खेल्दैछन्। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा चलिरहेको प्रतियोगितामा 4 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताका विजेता टोलीले 3 लाख, उपविजेताले 1,50,000 र तेस्रो हुने टोलीले 75,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
अब केही खबर संक्षेपमा। सौन्दर्य प्रतियोगिताको नाममा बालिकालाई बलात्कार गरेको आरोप लागेका मनोज पाण्डेलाई जिल्ला अदालत काठमाडौँले 7 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश दीपक ढकालको इजलासले पाण्डेलाई 7 वर्ष कैद र पीड़ितलाई 75,000 रूपियाँ क्षतिपूर्ति तिर्ने सजाय तोकेको हो। बलात्कारको अभियोगमा हदम्याद गुज्रिएपछि प्रहरीले पाण्डे विरूद्ध बाल यौन दुरूपयोग र मानव बेचबिखन विरूद्धको मुद्दा चलाएको थियो। पाटन क्षेत्रका 4 मन्दिरको पुजारीको जिम्मेवारी एक महिलाले सम्हाल्नु भएको छ। च्यासन देग, ज्वालारण सिंह, हरिशंकर र भस्मेश्वरको पूजाको जिम्मेवारी वन्दना झाले पाउनु भएको हो। काया कैरनमा अब पालो उखानको। आफ्नो मिठो अरूको तितो। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। तरकारी बारीदेखि नै बिचौलियाको रजगसका कारण किसान र उपभोक्ता दुवै मर्कामा। किसानले आन्दोलन गरे पनि सरकार मौन, व्यापारी आफू खुशी मूल्य निर्धारण गर्दै। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढ्यो। प्रति लिटर 3 रुपैयाँले वृद्धि। पेट्रोल लिटरको 178 र डिजेल मट्टीतेल 175 रुपैयाँ पुग्यो। वैदेशिक रोजगार बोर्ड र बीमा कम्पनीबाट पाउने क्षतिपूर्ति रकममा पनि श्रमिकका परिवारलाई ठगिएको बारे उजुरी दिए दोषीलाई कारवाही हुने। टर्की र सिरियामा भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 3,700 नाग्यो। विश्वभरबाट सहयोगी टोली पुग्ने क्रम शुरू। र राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि आज न्यू डायमण्ड र एपीएफ खेल्दै। र अन्त्यमा आजको कार्टुन। आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा रवि लामिछाने जस्ता देखिने एकजना व्यक्ति आफ्नो साथीसँग अंगालो मारेर बात मार्दै हिँडिरहेका छन्। अनि गफकाफको क्रममा उनी भन्दैछन्, नाथे एउटा नागरिकता नलिँदा पनि म जस्तो नैतिकवान मान्छेलाई लखेट्छन् यार।